हम नै सुध्रेङ्गे वाला परेछ यो फेरि मेरै फेला पर्ने गरी यहीँ आएर फेरि यहाँ पक्राउ परेछ अहिले यो व्यक्तिले नगर्ने कुरा केही छैन यसले सबै गर्छ डाक्टर हुँ भने ठगी गर्ने व्यक्ति पक्राउ कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 7 घर भई अहिले भक्तपुर जिल्ला कौशलटार बस्ने वर्ष 27 को मातृका प्रसाद जैसीले वीर अस्पतालको 12 तहको डाक्टर हुँ भनी नक्कली छोरो भनी जग्गा ठगी गर्ने यसमा चाहिँ श्रीमती उमादेवी यिनले गर्दा के रहेछन् भने विभिन्न मान्छेहरूलाई सँगै राखेर विभिन्न कारोबार गर्ने अनि कारोबारको पर्दाफास हुन्छ भन्ने पीरले यिनले चाहिँ नसालु विषालु पदार्थ खुवाएर त्यहाँ मान्छे मारेको सम्म देखिएको घटना छ नक्कली डाक्टरले सक्कली डाक्टर ठग्ने नर्स ठग्ने अब व्यवसायले नगरेकाले व्यवसायी ठग्ने सम्मको भावना नक्कली अफिसै खडा गरेर उपसचिवको बोर्ड टाँगेर अब सहकारी हो भनेर घर भाडामा 1,00,000 रुपियाँ दिएर रातभरि लोकेसन दिनुहोस् भनेर आग्रह गरेर चितवनदेखि फलो गरिसकेपछि हामीले बुटोल चितवनदेखि बुटोलसम्म मान्छे राखेका थियौँ चितवनदेखि फलो गरेर बुटोलदेखि चन्द्रवटासम्म मान्छे राखेका थियौँ 1-2 ठाउँ छल्दै यिनलाई चन्द्रवटाबाट हामीले पक्रेर 50,000 रुपियाँ त्यहाँ जरिमाना गराएर यिनलाई चाहिँ हतगडी लाएर अब जिल्ला प्रहरी कार्यालयदेखि सरकारी वकिल कार्यालयसम्म हिँडाउँदै लगेर गर्नु परेको थियो यिनले अलिक सुध्रिन्छन् कि सामाजिक सञ्जालमा कुरा गर्दा भोइस कल र भिडियो कल गर्दा अश्लील सामग्री आदान प्रदान नगर्ने धेरै मान्छेहरू सानादेखि ठुलासम्म कनिष्ठदेखि वरिष्ठसम्म सबै मान्छेहरू यसमा फसेको पाइन्छ यो गोपाल भन्ने ईश्वरी प्रसाद पोखरेलको कथा चाहिँ यो व्यक्तिलाई मैले पहिलोचोटि म कपिल वस्तुको एसपी हुँदाखेरि कपिल वस्तुमै यिनको एमओ के हो भने यो व्यक्तिले चेक गड्डीका गड्डी चेक प्राप्त गरेका छ यी नक्कली डाक्टर भनिने व्यक्ति विरुद्ध 3 जाहेरी प्राप्त भएका छन् र यी डाक्टर विरुद्ध यी नक्कली डाक्टर विरुद्ध यसभन्दा अगाडि पनि कैलाली जिल्लामा कर्तव्य ज्यानका 6 ज्यानको मुद्दामा कसुरदार भई 6 जेल चलान भएछ यो खास गरिकन यो फ्रेङ्कली स्पिकिङ हामीले के महिनाको 1 गर्ने भने पनि बिचमा अलि मेजर केसहरूको कारणले गर्दाखेरि मेजर केसहरूमा त्यसमा कन्सन्ट्रेसन हुनुपर्ने मेजर केसमा बोलिहाल्यो भने फेरि बिग्रिने पनि त्यस कारणले हामीले बिचमा त्यति गर्न पाएका थिएन अब यो कन्टिन्यू गर्ने प्रण पनि गर्दै अहिले चाहिँ यो आजको नियमित सञ्चारकर्मी भेटघाट कार्यक्रम चाहिँ नियमित पनि होइन आकस्मिक पनि होइन यसलाई खास गरी कसरी हेरिएको छ भने अहिले नेपालमा खास गरिकन नेपालको राजधानीमा ठगीका विभिन्न शैलीहरू हामीले थाहा पायौँ विभिन्न शैलीबाट मुलुकको राजधानीको नागरिकलाई पढेको नागरिक पढेको व्यवसाय गरेको नागरिकलाई अलिक कम पढेको व्यवसाय पनि नगरेको मान्छेले ठगी गरेको फेला पर्यो त्यस कारणले काठमाडौँमा बस्ने राजधानीमा बस्ने पढे लेखेका मान्छेहरू पनि ठगिरहेको घटना नक्कली डाक्टरले सक्कली डाक्टर ठग्ने नर्स ठग्ने अब व्यवसाय नै नगरेकाले व्यवसायी ठग्ने सम्मको भावनाले योलाई सचेतनात्मक कार्यक्रमको माध्यमले पनि हामीले आम नागरिकमा सुसूचित गर्नुपर्छ भन्ने हामीलाई एकदमै गम्भीर रूपमा लागेको छ अहिले यो यसलाई चाहिँ यो ठगीका विभिन्न घटनाहरूलाई समयमै हामीले सम्प्रेषण गरिएन भने राजधानीमा ठगिने मान्छेहरूको सङ्ख्या अझ बढ्ने भयो अहिले राजधानीमा ठगिने अवस्थालाई हेऱ्यो भने कस्तो देखिन्छ भने कहीँ वैदेशिक रोजगारको नाममा ठगी भएको छ कहीँ शैक्षिक परामर्श केन्द्रको नाममा ठगी भएको छ कहीँ डलर दिने भनेर ठगी भएको छ कहीँ चाहिँ अनलाइन व्यवसाय गर्ने भनेर ठगी भएको छ कहीँ चिट्ठा पऱ्यो भनेर ठगी भएको छ हाल्दै नहालेको चिट्ठा पऱ्यो भन्ठानीहरू भन्ठानी मान्छेहरू पनि छन् डलर साट्छु भने ठगी परे भएको घटनाहरू पनि छन् पित्तललाई जलप लगाएर सुन जस्तो देखाएर सुन भने ठगी गर्नेहरू पनि छन् घर जग्गाको कारोबार गर्छु भने घर जग्गामा ठगी गर्नेहरू पनि छन् हुँदै नभएको आफ्नो जग्गा मेरो हो भनेर पास गराइदिन्छु भनेर ठगी गरेका घटनाहरू पनि छन् अब हुँदै नभएको डाक्टरले आफू डाक्टर हुँ भनेर अन्य स्वास्थ्यकर्मीहरूलाई समेतलाई ठगी गरेका घटनाहरू पनि छन् हुँदै नभएको छोरीले म छोरो हुँ भनेर जग्गा जमिन पास गरेका घटनाहरू पनि छ यी चाहिँ
अब यो आर्थिक अपराधका रूपमा यी विकसित भएको हुनाले यसलाई समयमै एउटा त यी ठग गर्ने मान्छेहरूलाई पनि थाहा हुनुपर्छ, नत्र ठग चाहिँ सम्मानित भइराख्ने, ठग चाहिँ बन्द कोठाभित्र ठग चाहिँ सम्मानित भइराख्ने र कदम एउटा कानुनी प्रक्रिया पुरा गरेर बाहिर सडकमा निस्किँदाखेरि पनि ठग र सम्मानित व्यक्तिकै बिचमा भिन्नता नहुने हुनाले यो ठग गर्ने ठगी गर्ने मान्छेहरू को बारेमा जान्न पनि जरुरी हुने हुँदा यो चाहिँ आजको सञ्चारकर्मी मित्रहरूसँगको भेटघाटको कार्यक्रम राखिएको तपाईँलाई पुनः म स्वागत गर्न चाहन्छु। अब अहिले आज प्रस्तुत गर्ने मुख्य ठगीका घटनाहरू अब स्क्रिनमा पनि हेर्न सकिन्छ। यसमा चाहिँ फेसबुकमा घर जग्गा लोन सेवा नामक पेज बनाएर ठगी गरेको छ, फेसबुकमा घर जग्गाको ऋण प्रवाह गरिदिन्छु भनेको छ, त्यो ऋण प्रवाह गरिदिने हो कि क्या भनेर मान्छेहरूले त्यसमा फेसबुक मार्फत सम्पर्क गरेका छन्, आफ्नो लगानी लगाएका छन्, पैसा सङ्कलित भएको छ र ठगिएको छन्। यसमा अहिले चाहिँ यही 2079 फागुन 4 गतेदेखि फेसबुकमा घर जग्गा लोन सेवा पेज बनाई लोन चाहिए सम्पर्क गर्नुहोस् भने आकाश भट्टराई आरएन छेत्री भन्ने रामचन्द्र चालिसेले उत्तम कुमार राजकुमार तामाङ सोनुबाबु लामा र विष्णु छेत्री गणेशबहादुर खड्का लगायतका व्यक्तिहरूलाई लोन दिने भनी प्रलोभन तथा विश्वास दिलाइ निजहरूबाट चेक तथा नगद गरी जम्मा रु 57,20,000 लिई अर्काको नामको नागरिकता दुरुपयोग गरी अर्काको नागरिकता लिन्छ आफ्नो प्रयोग गर्दैन विभिन्न ब्याङ्कमा खाता खोली उक्त खाताको चेक दिई ठगी गर्ने व्यक्ति को रूपमा हामीले पक्राउ गरेका छौँ। एकजनालाई पक्राउ परेको व्यक्ति उपर हामीले ठगी तथा ब्याङ्किङ कसुर मुद्दामा अहिले पक्राउ परेर थुनामा राखेर अनुसन्धान भइरहेको छ। हालसम्म निजका विरुद्ध 7 जाहेरी परिसकेका छन् र यसको अनुसन्धान भइरहेको छ। अब यो आफ्नो नागरिकता यहाँनिर यक्ष प्रश्न चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि ब्याङ्कको खाता खोल्न आउने मान्छे खाता खोल्न आउने रियल मान्छे हो वा अन्य नक्कली मान्छेले अन्य कोही व्यक्तिको नागरिकता लिएर खाता खोल्न आएको छ भन्ने पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नै क्लाइन्टको सेवाको लागि आफ्नै क्लाइन्ट नठगिउन् भन्नको लागि पनि उहाँहरूको सामाजिक उत्तरदायित्व पनि भएको हुँदा त्यसतर्फ त्यो नभएको कन्डिसनमा ठगिने अवस्था पनि छ, यहाँनिर उहाँतर्फ पनि हामीले सचेत गर्नुपर्ने अवस्था छ। अर्को दोस्रो घटना छ डाक्टर हुँ भनेर ठगी गर्ने व्यक्ति पक्राउ कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 7 घर भई अहिले भक्तपुर जिल्ला कौशलटार बस्ने वर्ष 27 मातृका प्रसाद जैसीले वीर अस्पतालको 12 तहको डाक्टर हुँ भनी विश्वासमा पारी विवाह गर्छु समेत भनी केही दिनमा रकम फिर्ता गर्छु भनी विवाहको प्रलोभन देखाई रकम दिएर फिर्ता गर्छु भनी देखाई जाहेरवालासँग पटक पटक गरेर 40,00,000 रुपियाँ लिएको र निजको बारेमा बुझ्दै जाँदा अहिले डाक्टर नभएका र पछि रकम माग्दा समेत रकम नदिई विभिन्न बरबहाना बनाई झोक्यानमा पारी फरार रहेको हुनाले निजलाई झन्डै हामीले 15 प्रयासपछि यो रामेछापबाट पक्राउ गरी यहाँ लिएर अहिले अनुसन्धान भएको छ। अहिलेसम्म यी नक्कली डाक्टर भनिने व्यक्ति विरुद्ध 3 जाहेरी प्राप्त भएका छन् र यी डाक्टर विरुद्ध यी नक्कली डाक्टर विरुद्ध यसभन्दा अगाडि पनि कैलाली जिल्लामा कर्तव्य ज्यानका 6 ज्यानको मुद्दामा कसुरदार भई 6 जेल चलान भारेछ। यिनले गर्दा के रहेछन् भने विभिन्न मान्छेहरूलाई सँगै राखेर विभिन्न कारोबार गर्ने अनि कारोबारको पर्दाफास हुन्छ भन्ने पीरले यिनले चाहिँ नसालु विषालु पदार्थ खुवाएर त्यहाँ मारे मान्छे मारेकोसम्म देखिएको घटना छ। तेस्रो घटना छ यो फेसबुक पेज बनाई डिजिटल मार्केटिङ कम्पनी मार्फत विज्ञापन गरेर ठगी गरेको छ। अरे प्युठान साबिक तोरबाङ गाविस वडा नम्बर 6 झिमरुक र हाल झिमरुक गाउँपालिका वडा नम्बर 6 बस्ने गोपाल कामी भन्ने ईश्वरी प्रसाद पोखरेलले केन्द्रीय कार्यालय काठमाडौँ 14 खसी बजारमा रहेको बागमती सप्लायर कम्पनी प्राइभेट लिमिटेड मनोकामना ग्रुप अफ इन्डस्ट्रिज प्राइभेट लिमिटेडबाट निर्माण सामग्रीहरू एकै ठाउँमा सरिया सिमेन्ट कर्कट पाता स्टिलका पाइप आइस बिम बिटुमिन क्याबिनका ग्याबिन जालीहरू ग्याबिन तार सुपथ मूल्यमा पाइन्छ भने फेसबुक पेज बनाई डिजिटल मार्केटिङ कम्पनी मार्फत
विज्ञापन गरी उक्त विज्ञापनमा आफ्नो व्यक्तिगत नम्बर प्रयोग नगरी विभिन्न व्यक्तिहरूको नामबाट निकालेका मोबाइल नम्बरहरू प्रयोग गरी उक्त नम्बरमा सम्पर्क गरेका उद्योगी व्यवसायी सर्वसाधारणहरूलाई फोनमा धेरै कुरा नगरौँ व्हाट्सएपमा कुरा गरौँ भने व्हाट्सएप मार्फत कुराकानी गरी सम्पर्कमा आएका व्यक्तिहरूलाई निर्माण सामग्रीबाट अर्डर लिई सम्बन्धित ठाउँमै डेलिभरी गरी गराइदिने भनी विश्वास दिलाई गोपाल कामीको नामबाट खोलेको गौमुखी ग्रुप अफ इन्डस्ट्रिज प्राइभेट लिमिटेड कम्पनीको नामबाट सञ्चालन गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क लक्ष्मी विकास ब्याङ्क लिमिटेड सानिमे ब्याङ्क लिमिटेडका खाताहरूमा नगद रुपियाँ जम्मा गर्न लगाई व्यक्ति विभिन्न व्यक्तिहरूलाई नगद रुपियाँ ठगी गरी गरेकोले त्यस्तो जाहेरी प्राप्त भएपछि गोपाल कामी भन्ने ईश्वरी प्रसाद पोखरेललाई खोजतलास गर्ने क्रममा यही 80 सालको असार 5 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर कति हो महानगरपालिका रामसा पथमा फेला पारी पक्राउ गरी अनुसन्धान भएको यो गोपाल भन्ने ईश्वरी प्रसाद पोखरेलको कथा चाहिँ यो व्यक्तिलाई मैले पहिलोचोटि म कपिल वस्तुको एसपी हुँदाखेरि कपिल वस्तुमै यिनको एमओ के हो भने यो व्यक्तिले चेक गड्डीका गड्डी चेक प्राप्त गरेका छ सर्वसाधारणले यहाँ पनि ब्याङ्क वित्तीय संस्थासित पनि अनुरोध गर्नुपर्ने कुरा छ सर्वसाधारणले चेक जम्मा गरी ब्याङ्कमा मेम्बर बनेपछि एउटा चेक पाउँछ दुईवटा चेक पाउँछ यिनले गड्डीका गड्डी 10 चेक पाउँछन् र यिनले चेक बोकेर हिँड्छन् यिनले जहिले यिनले नुनदेखि सुनसम्म र यिनले निर्माण सामग्रीदेखि कृषि सामग्रीसम्म कृषि उपजसम्म यिनले कारोबार नगर्ने कुनै विषय छैन यिनले यसभन्दा अगाडि पनि बिरगन्जमा 4-5 मुद्दा यस्तै परेका ठगी मुद्दा यो नोटोरियस ठगी ठग हुने नि र कपिल वस्तुमा चाहिँ यिनले त्यसै गरी कसैले सूचना दिएको भरमा त्यहाँ अलिअलि चासो राखिएको थियो तर कपिल वस्तु म काम गरिरहेको जिल्लामा कुनै उजुर परेको थिएन एउटा चाहिँ कपिल वस्तुको एउटा सुपर मार्केटमा गएर 50,000 सामान किनेर यिनले चेक दिएछन् यिनले आफैले चढेको गाडी पनि पैसै नतिरिकन टेस्ट ड्राइभमा लिएर हिँडेको गाडी 3 करोडको गाडी टेस्ट ड्राइभमा लिएर हिँडेका छन् त्यो गाडीमा चढेर चेक काटेर 50,000 उधारो सामान लिई चेक दिएर हिँडे हामीलाई चासोको विषय बनिराखेकै व्यक्ति यो ईश्वरी पोखरेलले कपिल वस्तु जिल्लामै 50,000 ठगी गर्यो भन्ने उजुर आएपछि यिनलाई दूरसञ्चारको कर्मचारीलाई आग्रह अनुनय विनय गरेर रातभरि लोकेसन दिनुहोस् भनेर आग्रह गरेर चितवनदेखि फलो गरिसकेपछि हामीले बुटोल चितवनदेखि बुटोलसम्म मान्छे राखेका थियौँ चितवनदेखि फलो गरेर बुटोलदेखि चन्द्रवटासम्म मान्छे राखेका थियौँ 1-2 ठाउँ छल्दै यिनलाई चन्द्रवटाबाट हामीले पक्रेर 50,000 त्यहाँ जरिमाना गराएर यिनलाई चाहिँ हतगडी लाएर अब जिल्ला प्रहरी कार्यालयदेखि सरकारी वकिल कार्यालयसम्म हिँडाउँदै लगेर गर्नु परेको थियो यिनले अलिक सुध्रिन्छन् कि भनेर अब सुध्रेँ भनेको थियो हम नै सुध्रेङ्गेवाला परेछ यो फेरि मेरै फेला पर्ने गरी यहीँ आएर फेरि यहाँ पक्राउ परेको छ अहिले यो व्यक्तिले नगर्ने कुरा केही छैन यसले सबै गर्छ यत्तिको व्यक्ति चाहिँ दुनियाँले थाहा पाउनुपर्छ देखिनुपर्छ चिनिनुपर्छ र दुनियाँ फेरि पुनः यस्तै व्यक्तिबाट ठगिनुहुन्न भन्नको लागि पनि यो आयोजना गरिएको अब यसको विभिन्न ठाउँमा त्यतिखेर हेर्दाखेरि पनि 24 करोड जतिभन्दा बढीको ठगी गरेको थियो अहिले पनि अहिले हेर्दाखेरि पनि ईश्वरी पोखरेलले 18,29,592 रुपियाँ ठगी गरिसकेको देखिन्छ र यसको खातामा चाहिँ पनि रकम जम्मा गरेको देखिन्छ अब अर्को चौथो घटना छ नक्कली छोरो भनी जग्गा ठगी गर्ने यसमा चाहिँ श्रीमती उमादेवी गुरुङको नाममा दर्ता कायम भएको जिल्ला काठमाडौँ साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 3 किता नम्बर 203 क्षेत्रफल 992/70 वर्ग 992.70 वर्ग मिटर भएको जग्गा मालपत कार्यालय कलङ्कीमा रोक्का रहेको अवस्थामा सतराज गुरुङले मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 12 उमादेवीको मृत्यु दर्ता नाता प्रमाणित लगायतका कागजात बनाई जिल्ला प्रशासन मकवानपुर कार्यालयबाट आफ्नो नागरिकता बनाई अन्य विभिन्न सरकारी कार्यालयबाट कर्मचारी समेतको मिलोमतोमा आवश्यक कागजात तयार गरी सङ्गठित तथा आफ्नो नाममा स्थायी ल्याई ठगी गरेको देखिएकोले मिति
2080 यिनलाई पक्राउ गरेर ठगीमा अनुसन्धान भइरहेकोमा अहिले 15 गते आजको दिनदेखि सङ्गठित अपराध समेतमा अनुसन्धान भइरहेको छ। अब अर्को छ अनलाइन बिजनेस गर्ने चाइनिजहरूले नेपालमा गरेको ठगी। यो अनलाइन बिजनेस गर्ने भनी चाइनिजहरूले चाइनिज नागरिकले नेपालमा गरेको क्रस बोर्डर बिजनेस निशुल्क गर्न मिल्छ भनी फेसबुकमा विज्ञापन पठाउने र म्यासेज बक्समा जाँदा व्हाट्सएपबाट म्यासेज पठाई आफूलाई मेजर टर्म कम्पनीको एजेन्ट हो र उक्त कम्पनी अमेरिकाबाट सञ्चालित छ र कम्पनीबाट ड्रप सिपिङ सजिलै अनलाइन प्राप्त गर्न सकिन्छ भन्दै कम्पनीको अपरेसन टिचरले www.sopse.com अकाउन्ट खोलेपछि तपाईँ घरमै बसी राम्रो कमाइ गर्न सक्नुहुन्छ भने कम्पनीमा विदेश कम्पनीबाट विदेशमा हङकङ सिङ्गापुर कोरिया मलेसिया लगायतका देशमा व्यापार गर्न सकिन्छ भन्दै ग्राहकले अनलाइनबाट सामान अर्डर गर्छन् गर्ने र त्यो सामान ग्राहकमा पुर्याउन जानु पर्दैन सामानहरू कम्पनीले नै अनलाइन मार्फत घरमा पठाइदिन्छ भनेर ठगी गरेका छन्। अहिले चाहिँ यसमा 9 चाइनिज र 10 नेपाली पक्राउ भइसकेका छन् र यसमा काठमाडौँ पक्राउ भएर कारवाहीको प्रक्रियामा छन्। त्यस्तै अर्को अनाथ आश्रमको नाममा ठगी। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 बालवाटार स्थित संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज नामक संस्था सञ्चालन गरी अनाथ बालबालिका नै नराखी कर्मचारी समेत नियुक्ति गरी नियुक्त भएका कर्मचारीहरूलाई स्पेन पठाइदिने प्रलोभनमा चन्दा उठाउन लगाई उठेको रकम आफैले राखी कर्मचारीलाई तल समेत नदिई ठगी गरे देखिन्छ। यसै ठगीमा सम्बन्धमा 3 पक्राउ छन्। यो हामीले 12 असारकै 12 पक्राउ गरेका छौँ। यी मोटामोटी ठगीका हुन्। अब 1-2 ठगीका अरू घटनाहरू पनि छन्, त्यसको मान्छे फलो गर्नुपर्ने अवस्था छ। नक्कली अफिसै खडा गरेर उपसचिवको बोर्ड टाँगेर अब सहकारी हो भनेर घर भाडामा 1,00,000 रुपियाँ दिएर यसरी ठगी गरेको घटना पनि छ। अब यो कर्मचारी नै भनेको नेपाल सरकारको उपसचिव भनेर ठगी गरेको घटनाहरू हुन्छ। यसको अब केही दिनमा त्यो आउला, यसपछि हामी सार्वजनिक गर्नेछौँ। अहिले हामीले यति विषयमा सार्वजनिक गर्नेछौँ। अब अहिले यति भनिसकेपछि अब हामीले ट्रेन्ड हेऱ्यौँ भने अहिलेको क्राइम ट्रेन्ड हेर्दाखेरि अब राजनीतिक तथा अलिकति ख्यातिप्राप्त व्यक्तिहरूको फेक आइडी खोली भ्रामक तथा गलत समाचार सम्प्रेषण गर्ने एक किसिमको यो ट्रेन्ड पनि देखिएको छ। राजनीतिक तथा ख्यातिप्राप्त व्यक्तिहरूमाथि सामाजिक सञ्जालमा गाली बेइज्जती गर्ने यो साइबर क्राइम अन्तर्गत हुने यी क्राइमका अवस्थाहरू छन्। अनि असन्तुष्ट समाचार सम्प्रेषण गरेकोमा पत्रकारमाथिहरू पनि सामाजिक सञ्जालमा आक्रमण गर्ने आफू अनुकूलको समाचार नहुँदा आक्रमण गर्ने लगायतका पनि यस्तो ट्रेन्ड पनि छ। दर्ता नभएका तथा प्रेस पास नगरेका पत्रकारद्वारा अनलाइन पत्रिका सञ्चालन गरी गलत र भ्रामक समाचार सम्प्रेषण गर्ने यो पनि ट्रेन्ड छ। फेसबुक अकाउन्ट खोलेर अश्लील म्यासेज पठाउने दबाब दिने गाली बेइज्जती गर्ने चरित्र हत्या गर्ने ब्ल्याकमेल गर्ने यो पनि छ। ख्यातिप्राप्त व्यक्तिको फेक आइडी बनाएर आइडीबाट नजदिकी बढाई गोप्य खबर तथा फोटोग्राफहरू प्राप्त गरी ब्ल्याकमेल गर्ने अहिले के रहेछ भने अलिकति ख्यातिप्राप्त अथवा सरकारी जागिरमा रहेका अथवा गैर सरकारी संस्थामा आबद्ध भएका व्यक्तिहरूलाई विभिन्न प्रलोभनमा पार्ने नजिकिने र कहिलेकाहीँ त्यस्ता गैर कानुनी क्रियाकलापमा संलग्न पनि बनाउने त्यसरी संलग्न भएको अपारदर्शी क्रियाकलापमा भनौँ न संलग्न गराउने र त्यसरी संलग्न भएको फोटो भिडियो बनाएर त्यसपछि ब्ल्याकमेल गर्दै जाने यस्ता घटनाहरू छन्। यी बिस्तारै उजागर हुने अवस्थामा छन्। अब सामाजिक सञ्जालको यो अत्यधिक प्रयोग पनि छ। अब अहिले ध्यान दिनुपर्ने सामाजिक सञ्जालै छ। धेरै जसोमा फेसबुक व्हाट्सएप इमो भाइबर लगायतका सामाजिक सञ्जालमा चिट्ठा परेको भनी भोइस कल गरी पीडितहरूलाई फोटो नागरिकता फोन नम्बर र ब्याङ्क खाता पठाउन लगाई चिट्ठा परेको रकम पाउन ट्याक्स लाग्छ भनी ट्याक्सको रकम पहिल्यै तिर्न लगाई त्यसपछि कहिल्यै पैसा फिर्ता नगरी सम्पर्कविहीन हुने र ठगिने। यहाँ आम नेपालीसित पनि हाम्रो भन्नु के छ भने जिन्दगीमा चिट्ठालाई अप्लाई नै नगरेको व्यक्तिले चिट्ठा पऱ्यो भनेर आशा गरेको पाइन्छ। चिट्ठा पर्नलाई अप्लाई गर्नुपर्छ होला, जाहिर खानलाई पनि अप्लाई गर्नुपर्छ होला, कोही सम्पर्क हुनुपर्छ होला, भर्चुअल अफिस हुन्छ होला, त्यति पनि थाहा नपाइकन यसरी प्रलोभनमा परेको देखिन्छ। त्यस्तै सामाजिक सञ्जालको माध्यमबाट फ्रेन्ड रिक्वेस्ट पठाई साथी बनी मायाजालमा पारी प्रलोभन देखाई
महँगो मूल्यका सामानहरू जस्तै घडी, नेकलेस, क्यामेरा, कपडा, नगद डलरहरूको फोटो समेत पठाएकी छु भने विश्वास दिलाई भन्सारको कर्मचारी हुँ भनी भारतीय नम्बरबाट फोन गरी भन्सार ट्याक्सको लागि विभिन्न व्यक्तिको व्यक्तिहरूबाट ट्याक्स तिर्नुपर्छ भनेर रकम सङ्कलन गर्ने र त्यो रकम पचाउने। त्यस्तै अनलाइनमा गुगल प्ले स्टोरमा फ्री एपबाट पब्जी, फ्री फायर खोल्नको लागि युसी किनबेच गर्ने बहानामा पीडितको फेसबुक आइडी ह्याक गरी पीडितकै फेसबुक फ्रेन्डसँग पीडित भनी विभिन्न बहानामा रकम मागरी म अलपत्र परेँ, के गरेँ, म यस्तो परेँ, मैले रकम फिर्ता गर्छु भनेर त्यसरी माग्ने गरेको पनि देखिन्छ। पीडितकै नाममा नयाँ खाता खोल्न लगाई पीडितको नामबाट जारी भएको सिम कार्ड प्रयोग पीडितकै डकुमेन्ट राखी सोही नम्बरको नयाँ सिम कार्ड निकाली ई ब्याङ्किङ सेवा एक्टिभेट गरी गर्ने, ब्याङ्क खातामा अर्कैको नागरिकता राखेर अर्कैको फोटो राखेर अर्कैको नागरिकता राख्ने, फोटो अर्कैको राख्ने, खाता आफूले खोल्ने, खाता आफ्नो नाममा आफूले झिक्न मिल्ने गराउने र अर्कैको खातामा जम्मा गरेको रकम खुरु खुरु ल्याएर ठगी गर्ने, आफूले खाने, पक्राउ चाहिँ अर्कै व्यक्ति जसको नागरिकता राखेको छ त्यो पर्ने, त्यस्तो पनि छ। सामाजिक अब सञ्जालबाट पीडितसँग नजिक पनि कुराकानी गरी निजकै मोबाइल नम्बरमा ओटिपी वान टाइम पासवर्ड पठाई तपाईँको खातामा रकम जम्मा भयो भएन चेक गर्नको लागि ओटिपी कोड दिनुहोस् भनी झुक्काई कोड नम्बर लिइसकेपछि कोडबाट ठगी गर्ने। त्यसै विभिन्न सामाजिक सञ्जालमा वैदेशिक रोजगारको लागि विज्ञापन गर्ने, विज्ञापन हेरी कुराकानी गर्ने, फेक डकुमेन्ट बनाई पठाई पीडितको पासपोर्ट फोटो लगायतका कागजातहरू माग्ने, विभिन्न ब्याङ्क खातामा रकम जम्मा गर्न लगाउने र डकुमेन्ट दुरुपयोग गरी सिम कार्ड निकाल्ने र ठगी गर्ने, यो पनि निकै छ। अहिले विज्ञापन वैदेशिक रोजगारीको नाममा पनि ठगी छ। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले घर परिवारलाई रकम पठाउन विदेशमा रहेको हुन्डी कारोबारी मार्फत पठाउने र सो कारोबारीको संलग्नतामा ठगी गर्ने समूहसँग हुने र सम्बन्धित घर परिवारमा व्यक्तिको खातामा ठगीको रकम जम्मा हुने गरेको र बिचमा बिचौलियाले रकम ल्याइदिए भनेर खाने गरेको यसभन्दा अगाडि पनि आइसकेको छ। अब यो वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू पनि नेपालमा सिधा सिधी ब्याङ्क अकाउन्ट खोलेर यहाँ पैसा पठाउनुको साटो क्रिप्टोमा आकर्षित भएको देखिन्छ। क्रिप्टोबाट के होला र क्रिप्टोमा के हो धेरै मान्छेलाई अहिलेसम्म भ्रम के छ भने नेपालमा अनलाइन बेटिङ गरे हुन्छ, बेटिङ गरे हुन्छ के भएको थियो पल्लो दाइले पनि गरेको छ, मैले पनि गरेको छु, काकाले पनि गर्नुभएको छ, साथीले पनि गरेको छ, कलाकारले पनि गरेको छ, कथाकारले पनि गरेको छ भनेर अब यो अहिले बेटिङ छ जो गैर कानुनी बेटिङ गर्न गराउन नहुने भन्ने कानुनी व्यवस्था छ। त्यसैले त्यो बेटिङ गरिराखेकोमा पनि कारवाही परिसकेपछि अब अलि बिस्तारै यो अलि यसलाई सचेतनात्मक माध्यमले यसलाई कम हुनु होला कि भन्ने हाम्रो अपेक्षा छ। क्रिप्टोतर्फ गइराखेको पनि छ, यो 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 क्रिप्टोमा पनि कारवाही हुन्छ भन्ने कुरा ज्ञान नभएको पनि कतिपयलाई पाइन्छ, कतिपयलाई ज्ञान भएर पनि थाहा छैन नेपालमा कारवाही हुँदैन, अनुसन्धान हुँदैन भन्ने ठानेर पनि छ, अहिले यसमा सुरु गरिएको छ। मिटर ब्याजको 5 लाख लेनदेनमा 10 लाखको कारोबार गर्ने, त्यसमा दोहोरो कारोबार गर्ने लगायतका छन् मिटर ब्याजमा पनि। अब हामी कहाँ यो विभिन्न निवेदन परेका छन् मिटर ब्याजको छुट्टै एउटा अफिसर राखेर जिल्ला प्रशासनमा जिल्ला प्रशासन जिल्ला प्रहरीको कर्मचारीहरू समेतको एउटा टिम छ, टिमले मिटर ब्याजको निवेदनहरू लिएर ती निवेदन मार्फत निवेदन उप अनुसन्धान गरेर त्यहाँ समाधान हुनसक्ने त्यहीँ अन्य कानुन आकर्षित हुने त्यो कानुन मार्फत र अन्य कुनै नहुने भएमा अहिलेको अध्यादेश मार्फत कारवाही गर्ने भनेर हामी लागि परेका छौँ। ब्याङ्किङ कसुर, यो नेपालमा ब्याङ्किङ कसुर दिन दुगुना रात चौगुना बढेको छ। अब अहिले आर्थिक वर्षको अन्तसम्ममा आइपुग्दाखेरि त्यो क्यास फ्लो हुन्छ, त्यो सबै क्यास फ्लो भइसकेपछि त्यसपछि कम हुन्छ भनेकोमा पनि अहिले त्यो कम भएको पाइएको छैन। ब्याङ्किङ कसुरका घटनाहरू दिनादिन बढेको बढेछ, एभरेजमा हामी कहाँ 25-30 वटा कसुरका घटनाहरू परिरहेको छन्। अब त्यस्तै युट्युब र सामाजिक सञ्जाल प्रयोग गरी यो वान एक्सबेट र यो सट्टेबाजीका घटनाहरू छन्, मुद्दा चलिरहेकै छ। अब साइबरमा हामीले धेरै बस्नुपर्ने, हाम्रो अहिलेको जेनेरेसन बरु खाना चाहिँ भोके बस्न सक्छ तर मोबाइल नभइकन उसको हर क्रियाकलाप मोबाइलसँग सम्बन्धित छन्, त्यसमा प्राइभेट कुराहरू पनि छन्, सार्वजनिक कुराहरू पनि छन्, सबै छन्, तर त्यो मोबाइल चाहिँ सित्तैमा प्रयोग भएको भन्ठानेर प्रयोग गरिराखेको छ। मोबाइलको माध्यमले आफ्नो प्राइभेसी एक्सचेन्ज गर्दैछ, मोबाइलको स्वतन्त्रता, मोबाइलबाट प्राप्त इन्फर्मेसनको आधारमा आफ्नो प्राइभेसी पनि बेचिराखेको छ, प्राइभेसी बाहिर बजारमा छताछुल्ल पारिराखेको छ भन्ने कुराको
जानकारी नभएकै देखिन्छ। त्यसकारण अहिले सोसल मिडियाको स्वच्छन्द प्रयोग भएबाट व्यक्तिका प्राइभेट विषयवस्तुहरू पनि बाहिर सार्वजनिक भएका छन्, उदाङ्ग भएका छन् र यसबाट धेरै पीडित भएका पनि छन्। यो अब सामान्य विषय भएन। साइबर अपराधको रूपमा विकसित घटनाक्रम हेर्दाखेरि अब यसमा अलिकति ध्यान दिनुपर्ने नै छ। त्यसकारणले हामीले केही ध्यान दिनुपर्ने कुराहरू राखेका छौँ। आफूले प्रयोग गर्ने पासवर्डको गोप्य राख्ने, त्यसमा अल्फा न्युमेरिक साइन चाहिँ राख्नुपर्ने भनेर हामीले भनिराखेका पनि छौँ। साइबर ब्युरोले पनि भनेको छ, तर पनि अझ यो ठगिने क्रम छ। त्यस्तै सामाजिक सञ्जाल फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, इमो जस्ता प्रयोग गरेका सामाजिक सञ्जालहरूमा कम्तीमा पासवर्डहरू चाहिँ बेला बेलामा परिवर्तन गर्नुपर्नेमा नगरेको, खोल्दाखेरि आफै खोल्ने बनाएको गरिएको छ, त्यसबाट चाहिँ पिगिङ गरेर, पिगिङ भन्छ यसो अलिकति कपी गर्ने, चिट गर्ने समयका कामहरू भएको पाइन्छ। त्यस्तै चिट्टा पऱ्यो भने वाट्सएप, मेसेन्जर, भाइबर, इमो जस्ता सामाजिक सञ्जालबाट अपरिचित व्यक्तिका अनेक किसिमका प्रलोभन दिने फोन आउने र म्यासेज, त्यस्ता नखोल्नुपर्ने म्यासेज खोलेका पाइन्छन्। त्यस्ता म्यासेज आएमा नखोल्ने, सिधै त्यसलाई हटाउने हो। आफूले हाल्दै नहालेको चिट्टा पर्दैन भन्ने सामान्य ज्ञानको कुराको अभाव नहुनुपर्ने हो, तर यसमा भएको पाइन्छ र ठगिएको पाइन्छ। सामाजिक सञ्जालहरू प्रयोग गरिसकेपछि लगआउट नगर्ने कारणले पनि अधिकांशले आफ्नो प्राइभेट फोनहरू लगआउट गर्ने गरेको पाइँदैन। त्यसबाट पनि म्यासेजहरू लिक हुन्छ, प्राइभेट कुराहरू लिक हुन्छ। आफ्नो फोन अर्कोलाई त्यत्तिकै प्रयोग गरिदिँदाखेरि पनि त्यो फोनमा चाहिँ फोन अर्कोलाई प्रयोग गरिदिनु पनि उत्तिकै घातक छ भन्ने बुझ्नु जरुरी छ। अहिले हरेका फोन हुन्छन्, त्यो फोन अर्काको फोन माग्यो, कसैले फोन माग्यो भने पनि दिन चाहिँ बडा संवेदनशील हुनुपर्छ। उसलाई राम्ररी नचिनिकन अपरिचित व्यक्तिले आफ्ना फोनहरू, आफ्ना ग्याजेट्सहरू प्रयोग गर्न दिनु हुँदैन भन्ने पनि म आज निवेदन गर्न चाहन्छु। त्यस्तै आफ्ना व्यक्तिका, हरेक व्यक्तिका व्यक्तिगत सूचनाहरू, पासवर्ड, ब्याङ्किङ खाता, क्रेडिट कार्ड नम्बर, ओटिपी कोड जस्ता कोडहरू कसैले मागेमा त्यस्ता माग्नेहरूप्रति, माग्नेका म्यासेजहरूप्रति चाहिँ सशङ्कित हुनु, नदिनु पर्ने हुन्छ, यसलाई रोक्नुपर्नेछ। त्यस्तै सामाजिक सञ्जालमा आफूले चिनी जानेका व्यक्तिभन्दा बाहेकका जो जो आउँछ त्यसै गरी त्यसलाई एड गर्नुहुँदैन। कतिपय सरकारी, गैर सरकारी, स्वतन्त्र सबै व्यक्तिहरू, पढेका नपढेका सबै व्यक्तिहरूले सामाजिक सञ्जालमा जोडिन आउने अपरिचित व्यक्तिहरूसँग सम्बन्ध बनाएर अन्तरङ्ग कुरा पनि गर्न थालेर, अन्तरङ्ग कुरा गर्दाखेरि आफ्नो अन्तरङ्गको विषयवस्तुहरू पनि उदाङ्ग पारिदिएको कारणले ती चाहिँ अन्ततोगत एकदमै गम्भीर अवस्थामा पुगेको पाइन्छ। त्यस्तो नहुनको लागि पनि त्यसरी म्यासेजमा आउने नचिनेका व्यक्तिसित अन्तरङ्ग कुरा गर्नु अत्यन्त घातक छ भन्ने कुरा पनि जान्न सबैलाई निवेदन गर्न चाहन्छु। त्यस्तै अनावश्यक पोस्ट, सेयर, लाइक र कमेन्ट नगर्ने, हानिदिन्छु, ठोकिदिन्छु भन्ने, अनि चाहिँ अरूकोलाई गाली गलौज गरेका विषयवस्तुहरूमा लाइक र कमेन्ट गर्नु, सेयर गर्नु पनि त्यो त्यस्तो किसिमको विषय पोस्ट गरे सरह नै हुन्छ। त्यसकारण त्यो साइबर क्राइम अन्तर्गत कारवाही हुने हुँदा त्यसतर्फ पनि आम मान्छेहरू सुसूचित हुनु जरुरी छ। त्यस्तै कुनै व्यक्तिको चरित्रमा आँचाउने किसिमको सामग्रीहरू पोस्ट, सेयर, लाइक नगर्नुपर्ने, इम्पर्सनेसन गर्ने, कुकुरको ज्यानमा मान्छेको टाउको राख्ने जस्ता इम्पर्सनेसनका कुराहरू नगर्न पनि मेरो अनुरोध छ, हाम्रो अनुरोध छ। सामाजिक सञ्जालमा कुरा गर्दा भोइस कल र भिडियो कल गर्दा अश्लील सामग्री आदान प्रदान नगर्ने, धेरै मान्छेहरू सानादेखि ठुलासम्म, कनिष्ठदेखि वरिष्ठसम्म सबै मान्छेहरू यसमा फँसेको पाइन्छ। त्यसकारण यो सबैमा निवेदन छ। आफ्ना छोराछोरीले प्रयोग गर्ने मोबाइल, कम्प्युटर कसरी प्रयोग गरेका छन्, त्यसमा आफ्ना कस्ता विषयवस्तुहरू राखेका छन् भन्ने कुरा पनि अभिभावकले हेर्न जरुरी छ। बालबालिकाहरूका अन्तरङ्ग संवादहरू र सूचनाहरू, फोटोहरूको कारणले कैयन बालबालिकाहरू समस्यामा परेको देखिन्छ। अभिभावकलाई पनि यसै मार्फत निवेदन गर्न चाहन्छु। काठमाडौँको जिल्ला प्रहरी परिसर काठमाडौँको आर्थिक वर्ष 78-79 डाटा हेऱ्यो भने, अब पछिल्लो वर्ष पनि सरस्वती हेर्दाखेरि 3715 ब्याङ्किङ कसुरका मुद्दाले एक नम्बर ब्याङ्किङ कसुर थियो, दुई नम्बर अभद्र व्यवहार थियो, त्यसपछि चाहिँ अब यो आत्महत्या चाहिँ तेस्रो नम्बरमा थियो, चौथो नम्बरमा लागु औषध थियो। यो मुद्दा चाहिँ यो अवस्थाको थियो, यो डाटाले यस्तो देखाउँछ भने, त्यही अब 79-80 हामीले हेऱ्यौँ भने अब यसको ब्याङ्किङ कसुरलाई तुलना नै गऱ्यौँ भने पनि हामीले 3715 अहिले 6442 ब्याङ्किङ कसुरका मुद्दा भए, भनेपछि डबलभन्दा बढी
अहिले ब्याङ्किङ कसुरका मुद्दाहरू भएको देखिन्छ। अर्थात् आर्थिक अपराधमा ब्याङ्किङ कसुर मात्रै होइन, यसै त चाहिँ ठगी मुद्दा पनि आर्थिक अपराधकै मुद्दा हो। ब्याङ्किङ कसुरमै आउनुपर्ने टाइपका केसहरू पनि ठगी मुद्दामा चेकमै चेक गलत चेक काटिएको, केयरमेट गरिएको, हुँदै नभएको मिति राखिएको, यस्ता किसिमका ठगी गर्ने मनसायले चेक काटेकोलाई पनि ठगीतर्फ गएको हुनाले पनि यहाँ यो ठगीका केसहरू पनि बढेको देखिन्छ। एक वर्षमा 300 अहिले एक वर्ष नपुगेर 300 ठगी मुद्दा पर्नु भनेको यो सामान्य कुरा होइन। अहिले ठगी पनि ब्याङ्क यो चाहिँ आर्थिक अपराध, ब्याङ्किङ कसुर पनि आर्थिक अपराध, सट्टेबाजी पनि आर्थिक अपराध लगायत यी थुप्रै आर्थिक अपराधका घटनाहरू छन्, बढेका छन्। अब यसै ब्याङ्किङ कसुरको मात्रै चेक, यो ब्याङ्किङ कसुरभित्र अरू थुप्रै कुराहरू हुन्छ, तर अहिले हामीले कुरा गरेको चेक बााउन्सको घटना हो। चेक बााउन्स मात्र हेर्दाखेरि पनि 6,442 चेक बााउन्सका घटनाहरू छन्। दोस्रोमा चाहिँ त्यही अभद्र व्यवहारका घटना आउँछ, त्यसपछि हामी कहाँ आत्महत्यासँग सम्बन्धितै आउँछन्, आत्महत्या चौथोमा गएर लागु सकेको घटनाहरू छ। यसलाई त्यही भएर यो क्याटेगोरिकल्ली घटना कुन बढी छ र केसमा ध्यान दिनुपर्छ भन्ने हिसाब छ ब्याङ्किङ कसुरतर्फ। त्यसैले हामीले अहिले ब्याङ्किङ कसुरमा पक्राउलाई हामीले मिनिमम 40% पक्राउ दर हामीले पुर्याउनु खोज्दैछौँ। यो पक्राउ दर कम भएको आर्थिक अपराधहरूका घटनाहरू आफै मिल्छन् पनि चिनेकै मान्छेहरूको, यो खास गरी ब्याङ्किङ कसुरको चेक दिने घटना चिनेजानेका व्यक्तिका बिचमै हुने हुँदा उनीहरूलाई एक हप्ताको टाइम दिएर मुद्दा परिसकेपछि तपाईँको मुद्दा परिया छ मिलेर सेटल गर्नुहोस् भनेर पनि भन्ने, त्यसपछि उहाँहरू आफू सेटल गर्न चाहने पनि थुप्रै हुनुहुन्छ। त्यसबाट पनि कोही सेटलै गर्न नचाहने के हुन्छ भन्ने ना कानुनको ज्ञान नभएका मलाई केही हुन्न होला, यो मैले त कारोबार गरे हो, यो देवानी प्रकृतिको हो भन् ठानेर यस्ता घटनाहरू चेक चाहिँ पशुपतिको प्रसाद बाँडे चाहिँ चेक फटाफट बाँडेको पाइन्छ। आफ्नो मौजदात आफ्नो खातामा मौजदात छैन भनेपछि चेक बाँड्नुहुन्न, चेक चाहिँ नगद रकम जस्तै हो, पैसै जस्तो हो, यो पैसाको अनादर गरे जस्तै चेकको अनादर हुन्छ, यो ठगी मुद्दा हुन्छ भन्ने कुराको ज्ञान काठमाडौँको राजधानीवासीलाई पनि नभएको र पढे लेखेकै मान्छेलाई पनि नभएको कारणले यो बढेको छ र यसको पक्राउको दर बढ्छ। हामीले अहिले निरन्तर रूपमा अब पोहोर सालको तुलनामा हामीले 2000% मान्छे पक्राउ बढी गरेका छौँ। अहिले ठुलो सङ्ख्यामा पक्राउ पनि छन्, यो फैसला कार्यान्वयन अन्तर्गत पनि पक्राउको सङ्ख्या बढेको छ र चालु मुद्दाका केसहरूमा पनि अभद्र व्यवहारमा लगभग सबै मान्छे पक्राउ परेकै हुन्छ। त्यसमध्ये ठगी र ब्याङ्किङ कसुरमा चाहिँ बिस्तारै पक्राउ पर्ने हो, यो पक्राउ पर्ने दर चालु मुद्दाको पक्राउ पर्ने दर पनि बढाइएपछि यसमा हामीले केही व्यक्तिहरूमा आफ्नो खातामा छैन भने खातामा मौजदात नहुँदाखेरि चेक नकाट्नको लागि पनि हाम्रो अनुरोध यसै अर्थमा पनि हामीले राखेका छौँ। अब अरू विभिन्न मुद्दाहरूको सङ्ख्या पनि त्यस्तै छ, लागू पनि बढेकै छ। अहिले सबै पोहोर सालको तुलनामा अहिले अपराधहरू बढेका छन्, कोभिडको प्रभावले केही कमी भएको थियो होला, अहिले अब आर्थिक मन्दीका कुराहरू पनि छन् कि सबैले अपराधको सङ्ख्या यो खास गरिकन आर्थिक अपराधको सङ्ख्या बढेको पाइन्छ। अहिले परम्परागत अपराधको सङ्ख्या चाहिँ खासै बढेको पाइँदैन, परम्परागत अपराध भन्नाले अब यो चाहिँ हत्या हिंसा अब त्यस्तै व्यक्ति व्यक्तिका बिच हुने अपराधहरू थिए भने अहिले यसमा चाहिँ अब यो आर्थिकतर्फ चाहिँ अहिले हाम्रो समग्र अपराधको ट्रेन्ड चाहिँ आर्थिक अपराधतर्फ गएको पाइन्छ। त्यसैले हामीले हिट गर्नुपर्ने पनि आर्थिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूतर्फ नै ध्यान दिनुपर्ने अवस्था छ। हामीले हेर्दाखेरि पनि ब्याङ्क वित्तीय संस्थाहरूको क्षेत्र, नगद कारोबार हुने क्षेत्रहरू, सुन चाँदी कारोबार हुने क्षेत्रहरू, त्यो क्षेत्रहरूलाई बढी ध्यान दिनुपर्ने अवस्था छ। र यति भन्दै हाम्रो यो संक्षिप्त यो विषयवस्तु, खास गरी मैले अगाडि निवेदन गरे जस्तै हामीले यो ठगी गर्ने ट्रेन्ड बढाए हुनाले ठगी स्पेसिफिक हो यो आज खास गरिकन, ठगी र व्यक्तिको आत्मसम्मानसँग सम्बन्धित यो अहिले हामीले साइबरको कुरा पनि गरेको, साइबर ब्युरोले छुट्टै गर्छ तर हामीसँग पनि यो अलग रहन सक्दैन। त्यस कारणले अब अहिले ब्याङ्किङ कसुरको मुद्दा उच्चमा जाने गरेको थियो, अब अहिले ब्याङ्किङ कसुरका मुद्दाहरू चेक बााउन्सका मुद्दाहरू जिल्ला अदालतबाटै मुद्दा अपराध अनुसन्धान अभियोजन हुने गरी जिल्ला अदालत मार्फतै हुने हुनाले हुने निर्णय अस्ति भर्खर भएको छ, एक हप्ता भएको छैन, यो भएपछि अब हामीले जिल्ला अदालतमै दर्ता गर्ने गरेका छौँ। यसबाट अब प्रोसेस चाहिँ सबै जिल्लामा, काठमाडौँमा अन्य जिल्लाहरूको चाप पनि बढ्न सक्थ्यो, अन्य जिल्लाहरूले पनि उच्च अदालत टाढा परेको हुनाले अरू दुर्गममा रहेका जिल्लाहरूले उच्च अदालत यहाँ छैन टाढा लैजान गाह्रो छ गाडी घोडा छैन भनेर मुद्दा दर्ता नगर्ने गरेको अवस्थाबाट अब जिल्ला अदालतमै मुद्दा दर्ता हुने अवस्था सिर्जना भएबाट हरेक जिल्लामा ब्याङ्किङ कसुरका चेक बााउन्स सम्बन्धी मुद्दाहरू दर्ता हुनेछन् र त्यही जिल्ला अदालतबाटै निरूपण हुने हुँदा यी मुद्दाहरूको दर पनि काठमाडौँ
हुने अलिकति घट्नेछ, आर्थिक वर्षको अन्त अन्तमा आर्थिक रूपमा पनि चलायमान हुने हुँदाखेरि सरकारबाट प्राप्त गर्ने रकम ठेकदारले प्राप्त गर्नेछन्, ठेकदारले प्राप्त गरेपछि अन्य ठेकदारले पाउनेछन्, व्यापार व्यवसायमा आउनेछ, कामदारमा आउनेछ अनि बजारमा फ्लो हुनेछ र त्यो चाहिँ चेन इफेक्टको रूपमा चाहिँ यो कम हुनेछ भन्ने हाम्रो अपेक्षा छ। यति भन्दै मेरो संक्षिप्त भनाइ केही जिज्ञासा भए म लिने गरी यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद।